मसीह अनि नमस्ते, यहाँहरूलाई स्वागत छ आजको दैनिक भोजनमा। आजको शीर्षक छ भोकाउने र तिर्खाउनेहरू। मत्ती 5:6 यसरी लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। जब हामी आत्मामा गरिब हुन्छौँ भने बल्ल हामीले शोक अर्थात् पश्चाताप गर्न सक्छौँ। त्यसपछि भने बल्ल हामी नम्र हुन सक्छौँ। नम्र भएपछि मात्रै हामी धार्मिकताको निम्ति भोकाउन अनि तिर्खाउन सक्छौँ। हामीले मत्तीको 5:6 पढ्दा के थाहा गर्छौँ भने, धार्मिकताको निम्ति भोकायौँ र तिर्खायौँ भने इनामस्वरूप तृप्त हुन्छौँ। अब धार्मिकता भनेको के हो त? धार्मिकताको शब्दको अर्थ हुन्छ नैतिकवान, इमान्दारी आदि थुप्रै कुराहरू। जब हामी नैतिकवान कुरा तथा इमान्दारीको लागि भोकायौँ र तिर्खायौँ भने तृप्ति प्राप्त गर्छौँ। हामीले नैतिकवान कुरा तथा इमान्दारीको पाठ बाइबलमा सिक्न पाउँछौँ। यसको अर्थ यो पनि हुन्छ कि हामीले बाइबलका पदहरू अध्ययन गर्न भोकायौँ भने बाइबलका ज्ञानले हामी तृप्त हुन्छौँ। त्यसैले हामी प्रभुको वचनमा भोकाउनु र तिर्खाउनु आवश्यक छ, किनकि बाइबल हाम्रो आत्मिक जीवन चलाउने निर्देशिका पुस्तक हो। आज हामी मानिसमा नैतिकता र इमान्दारी हराएर गएको छ। प्रभु यीशुले हामीलाई यस अनैतिक अनि भ्रष्ट संसारमा उहाँद्वाराको नैतिकता र इमान्दारी स्थापना गर्न राख्नु भएको छ। त्यसैले हाम्रो हृदयमा भएका सम्पूर्ण थोकहरूलाई प्रभु यीशुको नाउँमा हटाउनुपर्छ, अनि त्यसपछि हामीले जानेर वा नजानेर गरेको पापको लागि पश्चाताप गर्नुपर्छ, अनि बल्ल नम्र हुन्छौँ। नम्र भएको कारणले नै प्रभु यीशुको लागि भोकाउँछौँ अनि तिर्खाउँछौँ, अनि उहाँको वचन पढेर तृप्त हुन सक्छौँ। अरूलाई पनि प्रभु यीशुको प्रेमको तृप्ति बाँड्न सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु यीशु, मैले तपाईँको वचनको गहिराई प्राप्त गर्न सकूँ, मलाई तृप्त गराउनुहोस्। प्रभु यीशु ख्रिस्टको नाउँमा आमेन। जय मसीह अनि नमस्ते। आजको दिन यहाँहरूको आशिषमय भएको होस्। यहाँहरूको कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भयो भने हामीलाई अवश्य लेख्नुहोला।